गुड मर्निङ, म चाहिँ भर्खर उठिरहेको छु। आज चाहिँ हाम्रो एक्जाम छैन, तर पनि कलेज जानुपर्छ प्र्याक्टिकमको लागि। लाइक प्र्याक्टिकम गराउनु, अब चाहिँ म छ्याले उठिरहेछु। उनीहरू दुईजना सुतिरहेको छ, मैले उठाउँदिनँ। अब तपाईँहरूलाई अहिले भेट्छु ल। चिया ल्याउनु चाहिँ यहाँ माथि जानुपर्छ टेरिसमा। यहाँ छ चिया, अब म कपमा हालेर लान्छु। अब चाहिँ म चिया र बिस्कुट खान आँटेको कहाँ। अहिले चाहिँ हामी सबैजना यहाँ गफ गर्दै बसिरहेको छौँ। चाहिँ हामी ब्रेकफास्टको लागि जाँदैछौँ। हेरौँ अब आज हामीलाई ब्रेकफास्टमा के दिन्छ, तपाईँलाई देखाउँछु नि। ब्रेकफास्ट चाहिँ आज यस्तो रहेछ, हेरौँ यहाँ के छ। आज चाहिँ यस्तो रहेछ हाम्रो ब्रेकफास्ट। हामीले चाहिँ यहाँ रुममै लिएर आयो, किनभने हामीलाई चियाहरू दिएको थिएन अब सुक्खा कसरी खानु भनेर। अब यहाँ चिया बनिँदैछ, अब हामी चाहिँ चियासँग खान्छौँ। चाहिँ रोजदिनले ऊ फ्रुट्स काट्दैछ, यो चाहिँ अहिले लानुको लागि छ। यहाँ वाटरमेलन छ, अब खानुपर्छ। अब अहिले तपाईँलाई भेट्छु, कति बेला जान्छ हामी। अहिले चाहिँ हामी जाँदैछौँ, हामी निस्क्यो। सरले हामीलाई ढिलो इन्फर्म गर्नुभएको, हामी ढिलो भयो बस कि आइसकिले। अब तपाईँले त्यहीँ पुगेर भेट्छु ल। सबैजना निस्किसकेर बस र बस चाहिँ आजसम्म आएको छैन। बस कहिले आउँछ भन्दै यहाँ बस पर्खिरहेको छ। अहिले चाहिँ हामी यहाँ आइपुग्यो कलेज। पसिनासरी भइरहेको छ हामी चाहिँ यहाँभित्र आइपुगेर पनि सबैजना बसिरहेको छ। अहिले चाहिँ हामी कलेजबाट निक्लेर पनि फेरि रुम जाँदैछौँ। सबैजना गरमले पलाक पलाक भइरहेको छ, सबैको हालत खराब भइरहेको छ यहाँनिर। अहिले अब तपाईँलाई त्यहीँ पुगेर भेट्छु। अहिले चाहिँ सबैजना बसबाट झर्दैछौँ। हामी चाहिँ पुरा भोक लागिरहेको थियो, बिहान ब्रेकफास्ट राम्रो थिएन, त्यही कारणले सिधै लुगा नफेरिकन खाना खान आयौँ। आज चाहिँ हाम्रो डिनर यस्तो थियो। अहिले चाहिँ हामी डिनर सिनर गरेर आएर अब सुत्न आँटेको। अहिले चाहिँ कति 12 बज्न आँटिसक्यो। हामीलाई चाहिँ ढिलो दिन्छ नि त खाना, 11 बजीतिर दिन्छ। त्यहाँदेखि खानासाना खाएर आउँदा ओर्दा 11-12 बज्न आँट्छ हो, सुत्दा ओर्दा। अब फेरि तपाईँहरूलाई भोलि भेट्छु। भोलि चाहिँ हामी घुम्नु जानु भनेर प्लान बनाएको छ। भोलि हामी यताउति कतातिर जान्छौँ। भोलि तपाईँलाई देखाउँछु, भोलि भेट्छु। त्यति बेलाको समयको लागि हेर्दै गर्नुहोस् ल। थ्याङ्क यू फर वाचिङ।